लेखी लेखी बोल्नु परे जस्तो हुन्छ धप्तेबाद दुईचोटि बोल्नु परेको काम छ नि क्यामेराम्यान। नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। फेरि पनि हजुरहरूलाई एसएल वर्ल्डमा स्वागत छ। वेलकम। आज चाहिँ एकदम स्पेसल 100 मोमो च्यालेन्ज कति मिनटभित्रमा? 5 मिनट। र यो 100 मोमो च्यालेन्ज गर्नको लागि चाहिँ हाम्रो एउटा सनम भाइ भन्ने चाहिँ हुनुहुन्थ्यो। एकदम धेरै 100 मोमो च्यालेन्ज गर्नु कि गर्नु भनेर हरेक ऊ पनि भयो। अनि अमृता भन्ने पनि हुनुहुन्थ्यो। अनि गङ्गा सबैले चाहिँ 100 मोमो 50-50 मोमो च्यालेन्ज गर्नु भनेर भन्नुभएको थियो। हजुर। यसमा 40 अनि यसमा नअटाएर चाहिँ 10 चाहिँ यसमा राखेको छ। भाग हो। यो चाहिँ अचार भयो। अचार अनि यहाँ सुप पनि छ। अनि यो पिरो खुर्सानी, यो चाहिँ भाइलाई लास्टै मनपर्छ। यो चाहिँ टु मच उसको फेभरेट हो। कोक पनि छ। मोमो भएपछि कोक त हुनै पर्यो। त्यो त भएन भने त के मिसिङ हुन्छ होइन। हट अब टाइमर लगाएर 5 मिनटमा सघाउने होइन। 5 मिनटको टाइम लगाम। 5 मिनटमा 100वटा मोमो फिनिस हान्ने हो। स्टार्ट गर्ने। ल स्टार्ट गरौँ। यसलाई सुपलाई चाहिँ यता हालौँ। सकिन्छ होला त। गर्छ नि एउटा त। सकिन्छ होला त 5 मिनटमा। कति मिनट भयो? 5 मिनट सक्यो। 40 मिनट। तीन मिनट भइसक्यो।
आमा बेसनलाई चाहिँ म गाह्रो भन्दा नि ऊ हुँदो रहेछ कि अर्को टाइप हुँदो रहेछ बहुत दूसरा बहुत सकिन्छ किन्न जस्तो छ आमामा मिनट हुन लाग्यो पिरो 5 मिनट नि भइसक्यो भयो है 5 मिनटमा कति खान सकेको रहेछ त्यहाँ त कति बार बाटिरहेको छु मेरो 8वटा 18वटा बाँकी 22 32वटा खाएँ मैले 1 2 3 4 5 6 7 17वटा बाँकी रह्यो तिम्रो 5 मिनटमा त सकिएन खाना मेरो 17वटा बाँकी भयो 18वटा बाँकी भयो भाइको 17वटा यो 10वटा 7वटा मेरो 8वटा 20 21 22 34 17 भनेपछि 34 छैन 35वटा बाँकी भयो मेरो पनि 10 18 अनि तिम्रो 5 मिनटमा 35 36वटा खान सकिँदो रहेछ बिस्तारै खाएको भए त्यही खाइन्थ्यो होला 5 मिनटमा चाहिँ कति 65 जति खाइयो तर यो चाहिँ सकौँ 40-40वटा चाहिँ 80वटा सकौँ 80वटा चाहिँ सकिन्छ होला 100वटा चाहिँ अलि गाह्रो नै हुने भयो अब यहाँ थाल्नु भएको चाहिँ बाहिरमा कम्पिटिसन गरौँ ल कसले सक्ने ल कसले फास्ट सकाउने पेट त भइसक्यो त्यही नै अब पेट भएको बेलामा होइन कसले चाँडो सकायो भने चाहिँ खतरा हुन्छ नि होइन यहाँ मेरो 8वटा चाहिँ एउटा चाहिँ म सघाउँछु ल तर 4-4वटा खाँदा चाहिँ पेट त एकैचोटिमा हुने गाह्रो पनि हुँदो रहेछ 7-7वटा बाँकी छ कसले फास्ट सघाउने है त च्यालेन्ज है त ल ल लिमिटभन्दा अब बाहिर अब कसले सघाउने जित्नेले के गर्ने के नगर्ने यो पनि सघाउने चलचित्र फेरि एक्स्ट्रा एउटा मोमो खाने दर्शकको बेलामा झन् ए ल एक्स्ट्रा खाने है त एक्स्ट्रा कतिवटा खाने दुईटा 5वटा 5वटा एक्स्ट्रा अझै अब नसक्नेले ल ल साँच्चै ल रेडी है त रेडी 1 2 3 मेरो त निल्दैन मेरै सकिएन हो पेट त खाली रहेछ त ए मेरो यही दिन गाह्रो भइसक्यो
सक्यो छैन सक्यो 5वटा यहाँ 3वटा छ अब त्यसमा 2टा थपेर 5वटा खानु सकेन त्यो रहेछ त फर्स्ट टाइम भाइलाई मैले मोमो हराइदिएँ टाइम लगाएर खाने भएको भए त 50वटा सक्थेँ मैले मोमोमा हारेँ पहिलोचोटि अब कस्तो कस्तो फिल भइरहेछ अनि त्यो सघाउनु पहिला अनि त्यसपछि खानु अनि यसमा 3वटामा 2टा थप्ने होइन र हेर्नु है साथीहरू हेर्नु है यही कुरा भएको थियो हाम्रो हो ल ठिक छ त्यसो 3वटामा 2टा थप्ने कि कमेन्ट गर्नुहोस् है त अब 2टा थप्ने होइन एउटा 2टा ल 5वटा खासमा यो मोमो छ नि यो मोमो भाइले नि बनाएको हो कि यो डोलो डोलो मैले बनाएको हो त्यो मेरो 7वटा डोलै डोलो थियो उसको यस्तै यस्तै थियो कि त्यो नसक्यो ठुल्ठुलो थियो त्यो यो चाहिँ अलिक ठुलै छ गोलो भन्दा है अब राइट पैसाको बाजेमा मात्रै हो हार्छु क्या म पैसाको 1000 भन्नु भन्ने पैसा बसिहाल्ने हुँदो रहेछ कि मलाई हाम्रो टोटलमा कति सक्यो त त्यसो भए 40 थियो 80 भयो अनि मैले 2टा ल्याएँ भनेपछि 82वटा खायो 82 कडा खाइदियो त यार पेट त त्यस 2टा एक्स्ट्रा मैले सुप त खानै सकिएन नि त हौ मैले मोमो खान सकेँ होइन हजुरले सुप लाग्यो पछि तताएर खानुपर्छ सुप त मिठो भएको छ ड्याम ड्याम ल ड्याम ड्याम वटा सक्यो मैले क्यामेरा पछाडि चाहिँ एउटा मोमो चोर पनि हुनुहुन्छ है खुसु खुसु आउँदै चोर्दै जाँदै आफ्नो भएको सकेर पनि यताको भाग निकाल्दै खाँदैछ हामीले 50 छुट्याएको छ टोटल सिलिन्डरले अरे अति नै भयो त पनिसमेन्ट के अरे 5वटा एउटा गीत गाउने ल अब गीत निस्किँदैन आज मोमो मात्रै निस्किन्छ गीत निस्किँदैन मैले रोकिरहेको पुरा मोमोको डल्लो यताउता गरेर जे गीत आउने सुन्छ त्यो त लास्टै खायो नि है आमा मैले 5 मिनटमा सकिन्छ जस्तो लागिरहेको थियो तर यो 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 च्याप्टे च्याप्टे मोमो चाहिँ अलिक ठुल्ठुलो खाले यो मोमो चाहिँ अलिक ठुल्ठुलो खालको डल्लो खाले सानो सानो चाहिँ सानो सानो त्यही भएर मैले त्यो गोलो गोलो भएर आर्ट गरेको क्या नत्र त म कहाँ खान्थेँ मान्थेँ मेरो त मुखमै छिप्री बेलामै गाह्रो भयो क्या ठुलो ठुलो भएर ल ठिक छ है
जे होस् एकदम मोमो पनि एकदम मिठो होइन बनाउने सरुले बनाएको आज मोमो चाहिँ एकदम राम्रो मिठो भएको ठिक छ यो सुप चाहिँ खान सकिएन होइन यसलाई चाहिँ अहिले एकछिनमा तताएर खानुपर्छ है थ्याङ्क यू जसले कमेन्ट गर्नुभएको थियो मोमो च्यालेन्ज गराउनु भनेर 100 मोमो भन्नुभयो तर सकिएन है सरी त्यसको लागि हजुरले नि एकचोटि ट्राई गर्नु कस्तो हुँदो रहेछ तर च्यालेन्ज भन्दा पनि यस्तो मुखबाङ गर्दाखेरि चाहिँ फिल हुने खाएको टेस्ट आउने होइन त्यही भएर हामीले चाहिँ इन्डिभिजुअल च्यालेन्ज नगरेर हामीले 5 मिनटमा चाहिँ 100वटा मोमो सक्ने चाहिँ गरे त्यही भएर खाएको टेस्ट पनि कस्तो फिल लाग्यो है मिठो लाग्यो आज चाहिँ मिठो लाग्यो धेरै लाग्यो हजुरहरूले पनि अन्तिमसम्म हेर्नुभयो होला साथ दिनुभएकोमा धन्यवाद हामी पनि यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछौँ अनि हजुरले कुन भिडियोहरूको चाहिएको छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला भ्युज चाहिँ अलिक कम भइरहेछ होइन यता भ्युजहरू पनि बढाइदिनु लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला भन्दै आजको भिडियो हामी यति नै अन्त गर्दैछौँ हस् त यति नै बाई भाइले यति बोलेको ओए कतिखेर लास्ट रोकेको बोलेकोबाट भन्नुभयो अन्त बोलेको भन्दा अघि त्यो अगाडिबाट रोकिएछ त्यो भिडियोको लागि क्षमा चाहन्छौ भनेर भन्नु न लास्टको अघि अन गऱ्यो भने गरिन्छु क्या अनै भएछ अघि अन नगरेर त खाएरै सकियो थिएन के अरे त्यही भयो भने क्षमा चाहन्छौ भयो अब सर्दिन अब भन न त्यति भयो नि त अपलोड गर्न पर्यो कति के अरे त्यो भाइले खाइरहेको आएन आयो होला बिर्सेछु न त्यो क्रक्क गरिहाल्थ्यो नि ल लास्टको भनौँ न कि कटेको साँच्चै त्यही भएर क्षमा चाहन्छौ भन्यौ टेन्सन भयो सरी लास्टको भिडियो चाहिँ थोरै कटेको जस्तो लाग्यो है त्यसको लागि चाहिँ सरी भन्न चाहन्छौँ अब लास्टको उनै आएन होइन भाइले खासमा यो नआउनुको कारण पनि भाइले 5वटा भएर 2टा खाएर हो कि यस्तो भएको त्यही पनि ठिकै छ होइन क्यामेरा पछाडि बस्नेको गल्ती हो यो क्यामेरा अनै गर्न बिर्सेछ कि कस्तो खतरा हो नि बिचमा रोकेछ अनि पहाडी बसेको मान्छेले सब ध्यान मोमोमा थियो अनि त्यसबाट मोमो चाहिँ चोर्दै चौबिसीले चोर्दै खाने होइन क्यामेरा अन गर्नु चाहिँ बिर्सिदिएर कि त्यही हो त्यही चोरको बुद्धि चोरै हुन्छ ठिकै छ केही छैन हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला मिठो मानिदिनु भयो होला होइन हजुर यस्तै कमेन्टहरूको हामीले रिप्लाई चाहिँ अब ढिलो भयो भने गर्छौँ है त्यही हो समयहरू नमिलेर पनि हुनसक्छ अब अर्को भिडियोहरू कस्तो चाहिन्छ हजुरले कमेन्टमा लेखिदिनु होला कमेन्ट गरिदिनु सबैसम्म चाहिँ हामी त्यही भिडियोहरू ल्याउने कोसिस गर्नेछौँ त्यही हो भ्युज चाहिँ अलिक कम भइरहेछ हल्का बढाइदिनु हुन सबैलाई अनुरोध छ सक्यो भने त सबै सेयर गर्नु होला अनि हाम्रो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब च्यानललाई सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला हस् त आजलाई यति नै फेरि भेटौँला भन्दै बाई ए क्यामेराम्यानलाई चेन्ज गरौँ है त्यही हो भने क्यामेरा कुकम्यान नै ठिक छ यो क्यामेराको काम दिनु हुँदैन क्यामेरा कति बेला रोकियो कति बेला दुईचोटि बोल्नु पर्यो फेरि चल्दै फेरि रोकियो यहाँ अझ यहाँ लेखी बोल्नु परे जस्तो हुन्छ यहाँ धन्यवाद 2-3 बोल्नु परेको काम छ नि क्यामेराम्यान अब क्यान्सल गराउनै पर्ला जस्तो अब एग्रिमेन्ट उहाँसँग नराख्ने अब हामी अब लास्ट चाहिँ एग्रिमेन्ट उहाँसँग उहाँलाई चेन्ज गर्ने विचारमा छौँ हामी चेन्जै गर्नु पर्ला जस्तो छ यस्तरी त काम छैन जस्तो लाग्यो मलाई ठिकै छ आजको लागि यति नै गरौँ आजको भिडियो नि एकदम धेरै रमाइलो भयो ल फेरि भेटौँला भन्दै आजको लागि यति नै हस् त बाई बाई